हामी सबै नेपाली क्रिकेट फ्यानको लागि चाहिँ एकदमै ठुलो न्युज आएको छ है क्रिकेटको जुन डेटहरू छ त्यो चेन्ज भइसकेको छ है पुरै कम्प्लिटली चेन्ज भइसकेको छ हामी हिजोकै भिडियोमा कुरा गरिरहेको थियौँ जुन आयरल्यान्डसँग म्याच भइरहेको छ त्यो होलीकै दिनमा भइरहेछ है र होलीको दिनमा किन भइरहेछ आई डोन्ट थिङ्क त्यो दिन नहुनु पर्ने हो भनेर हामी भनिरहेको थियौँ किनभने त्यो बेला त सबैजना होलीमा व्यस्त हुन्छ त्यति राम्रोसँग पनि हामी हेर्दैनौँ तर तपाईँहरूको पनि कमेन्ट आइरहेको थियो होइन त्यो दिन चाहिँ रमाइलो हुन्छ होली खेल्दा खेल्दै झन् हेर्न मजा आउँछ फिल्डभरि नै मजा आउँछ त्यसमै होली खेल्छौँ जितको होली मनाउँछ भनेर भनिरहनु भएको थियो तर यसैबिच चाहिँ अब क्यानले चाहिँ तपाईँहरू गएर चेकआउट गर्न सक्नुहुन्छ आफ्नो अफिसियल जुन क्यानको छ त्यसको प्रोफाइल पिक्चर अपडेट गरिसकेको छ है गर त्योभन्दा अगाडि चाहिँ के थियो भने चौबिस पच्चिस तारिकको आयरल्यान्डसँग म्याच थियो भने अहिले चाहिँ होलीलाई कटाएर पच्चिस र छब्बिस तारिकको गरिसकेको छ है सो आयरल्यान्डसँग जुन सिरिज हुन गइरहेको थियो नेपाल र आयरल्यान्ड जुन चाहिँ आयरल्यान्ड र नेपालको टुर गर्ने थियो त्यो चाहिँ अब होलीको दिनबाट सारेर पच्चिस र छब्बिस तारिकको गरिसकेको छ है त्यो चाहिँ एउटा राम्रो डिसिजन पनि छ चेन्जेस चाहिँ किन भयो के कारणले भयो त्यो चाहिँ त्यसको विषयमा चाहिँ कुनै पनि त्यस्तो खास कुरा भनेको छैन जस्ट चेन्ज गरिसकेको छ सो अब किन चेन्ज गरिरहेको छ विशेष होलीलाई नै लिएर गरिएको छ कि के हो किनभने वर्षमा होली एकचोटि आउने हो र हामी हजुरहरूलाई थाहा छ हामी कसरी होली मनाउँछ एकदम रमाइलो मजाले एकदम घुलमिल गरेर एकदम एक्साइटमेन्ट तरिकाले हामी होली मनाउने गर्छौँ सो यही कुराहरूले मध्यनजर गरेर होला सायद चेन्ज गरेको किनभने होलीको बेलामा ग्यादरिङ धेरै हुन्छ र त्यसमा केही समस्या पनि आउन सक्थ्यो होला सायद त्यही सोचेर चेन्जेस गरिसकेको छ सो हामी एउटा नेपाली फ्यान भएपछि एउटा म तपाईँहरूले कुरा पनि राख्न चाहेँ आम, जुन यो म्याच भइरहेको छ आयरल्यान्डसँग मेरो विचारमा चाहिँ हाम्रो एउटा फेमबेसी विचारमा चाहिँ जुन प्लेयरहरू जुन जुन प्लेयरहरू वर्ल्ड कपमा खेल्नुहुन्छ उहाँले नि खेलाउन उचित लाग्छ है किनभने उहाँहरूको प्र्याक्टिस पनि बढ्दै जान्छ एक्सपिरियन्स पनि बढ्छ र वर्ल्ड कपमा उहाँहरूलाई सजिलो पनि हुन्छ के खेल्नलाई एक्सपिरियन्स बढ्छ र अरू अरू आइसिसीदेखि लिएर सबै कुराहरूको त्यसमा जुन एक्सपिरियन्स जो जो एक्सपिरियन्स मान्छेहरू हुनुहुन्छ उहाँहरूले सजेसन पनि गर्नुहुन्छ यसरी गर्नु यस्तो गर्नुहोस् उस्तो गर्नुहोस् किनभने ए टिम खेल्दाखेरि चाहिँ के हुन्छ भने त्यसका कमजोरीहरू पत्ता लाग्छन् सो त्यो टिम खेल्दा नै ठिक हुन्छ हामी पनि एउटा फ्यान भाइसी के हेर्न चाहन्छौँ त फाइनलमा जुन म्याच भने पनि नेपाल जितोस् हामीले जय नेपाल भन्न पाऊँ हामी एउटा प्राउड हिसाबले चाहिँ नेपालले जितेको छ भन्न पाऊँ भनेर हेर्न चाहन्छौँ चा। किनभने नेपाल चाहिँ प्राय फाइनलमा गएर हारिरहेको छ सो त्यस्तो हेर्नु नपरोस् भनेर सो हामी चाहिँ नेपाललाई जित्न नै ने हेर्न चाहन्छौँ र खुसी हुन्छौँ सो आई होप कि तपाईँहरू बुझिसक्नुभयो होला मैले स्क्रिनसट पनि राखेको छु त्यसबाट पनि तपाईँहरू बुझ्न सक्नुहुन्छ कि डेटहरू चेन्जेस भइसकेको छ है जुन चाहिँ आयरल्यान्ड नेपालको टुर गरिरहेको थियो त्यो डेट चेन्ज भएर अब चाहिँ चौबिस र पच्चिसबाट पच्चिस र 25 छब्बिस भइसकेको छ बाँकी त्यसभन्दा छवटा चा म्याच चाहिँ जस्ताको त्यसै छन् त्यसमा केही पनि चेन्जेस भएको छैन सो तपाईँहरू बुझ्न सक्नुहुन्छ र एकदमै धेरै धेरै हजुरहरूलाई धन्यवाद दिन चाहन्छु यति धेरै माया गरिदिनु भएको छ भिडियोलाई लाइक गरिदिनु भएको छ कमेन्ट पनि राम्रो राम्रो गरिराख्नु भएको छ जसले गर्दा चाहिँ मलाई भिडियो बनाउन पनि एकदम खुसी लाग्छ र मोटिभेसन मिलिरहेको छ सो अगामी दिनमा पनि आउने क्रिकेटसँग नोटिसहरू नछुट्याले हाम्रो च्यानल सब्सक्राइब अवश्य गरिदिनु होला किनभने अब एक एक भिडियो दिनकै तपाईँहरूको लागि नयाँ नयाँ क्रिकेटसम्म नेपाल टिम सम्बन्धी अपडेटहरू लिएर आउनेछु सो च्यानल सब्सक्राइबहरू हामी सँगसँगै बस्नु होला सो आजको भिडियो हेर्न त गर्न चाहन्छु हस्त धन्यवाद